नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडिया जिन नेपालमा। सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई कुखुराको खोर कसरी बनाउनु पर्ने हुन्छ त्यसको व्यवस्थापनको बारेमा भिडियो लिएर आएको छु। धेरै जस्तो साथीहरूलाई अब चाहना होला कि कुखुराहरूको पालना गर्न चाहनुहुन्छ, तर कुखुराको खोर कसरी बनाउने हो त्यस सम्बन्धी जानकारी हुँदैन। र धेरै जस्तो साथीहरूले कुखुराको खोर जो हुन्छ त्यसको व्यवस्थापनको बारेमा थाहा नभई बनाउनु भएको कारण चाहिँ कुखुरा उत्पादनमा धेरै ठुलो समस्या आइरहेको हुन्छ। किनकि हामीले कुखुराहरूलाई पनि त्यसको आवश्यकता अनुसार त्यसलाई कस्तो खोरको आवश्यक पर्छ त्यही अनुसार नै हामीले खोर बनाउनु पर्ने हुन्छ। र यस भिडियोमा म हजुरहरूलाई कुखुराको खोर हामीले कसरी बनाउनु पर्ने हुन्छ त्यो पुरै डिटेलमा म ए टु जेड म हजुरहरूलाई जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउनु बिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूलाई पोल्ट्री सम्बन्धी अरू पनि भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, म हजुरहरूलाई यसमा खोरको जो कसरी बनाउनु पर्ने हुन्छ त्यो डिजाइन म हजुरहरूलाई यसमा बनाएर देखाउनु छु। र साथीहरू, हामीले खोर जो हुन्छ अब हामीले कति लम्बाइ राख्ने हो, हजुरहरूले अब कति क्षमताको खोर बनाउन चाहनुहुन्छ त्यही अनुसार हजुरहरूले खोरको जो लम्बाइ चौडाइ छ त्यो त्यही हिसाबले राख्न सक्नुहुन्छ। र म खोरको जो सेप हुन्छ त्यो यस्तो हुन्छ र हामीले लामो बनाउनु पर्ने हुन्छ। र बिहान घाम लाग्ने पूर्व दिशा फर्क एकतर्फ जो लम्बाइ जो हुन्छ पूर्व र पश्चिम बनाउनु पर्ने हुन्छ। घाम बिहान जुन ठाउँबाट निस्किन्छ र जुन ठाउँमा डुब्छ त्यस्तो चाहिँ लम्बाइ चौडाइ चाहिँ त्यो हिसाबले हामीले बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यस्तो पूर्व पश्चिम बनाउनु पर्ने हुन्छ, उत्तर दक्षिण चाहिँ बनाउनु मिल्दैन। किनकि उत्तर दक्षिण बनायो भने हावाको जो हावा जो पास हुन्छ त्यो राम्ररी हुँदैन, जसको कारण चाहिँ कुखुराहरूलाई धेरै समस्या आउँछ। र अनि घाम चाहिँ हामीले यस्तो खोर यसको अपोजिटै उल्टो बनायौँ भने चाहिँ घाम जो हुन्छ दिनभरि भित्र लाग्ने हुन्छ, त्यसको कारण चाहिँ कुखुराहरूलाई एकदम ठुलो समस्या आउँछ। त्यही भएर कुखुराको जो खोर हुन्छ पूर्व पश्चिममा हामीले लम्बाइ चौडा लम्बाइ चाहिँ जो छ पूर्व पश्चिम राख्नुपर्ने हुन्छ। अब जरुरले कति क्षमताको खोर बनाउनु चाहनुहुन्छ त्यही अनुसार लम्बाइ र जो चौडाइ राख्न सक्नुहुन्छ। र मैले अब यसमा म अब बनाएर देखाउँछु हजुरहरूलाई 100 फिट यसको मैले राखेँ 100 फिट लम्बाइ र यसको जो चौडाइ छ त्यो मैले राखेँ 25 फिट। 100 फिट र 25 फिट राखेँ। यो भयो छाना। र साथीहरू, अब 100 फिट र 25 फिट चौडाइ भनेपछि 2500 स्क्वायर फिट भयो। अब यसमा हामीले अब कति कुखुरा हाल्न सकिन्छ, जाडो जस्तो ठाउँमा चाहिँ हामीले 1000 स्क्वायर फिटमा ब्रोइलर चाहिँ 1000 पनि हाल्न मिल्छ। र गर्मी छ भने हामीले 700-800 हामीले हाल्न सकिन्छ 1000 स्क्वायर फिट छ भने। र यो चाहिँ 2500 स्क्वायर फिट छ, यसमा चाहिँ हामीले लगभग ब्रोइलर कुखुरा जो छ 2000 हाल्न सकिन्छ। हामीले लेयर्स जो कुखुरा छ हामीले 1500 हाल्न सकिन्छ। र जो लोकल कुखुरा छ त्यो पनि हामीले 1500 यसमा हाल्न मिल्छ। र साथीहरू, अब लम्बाइ र चौडाइ त भयो, तर अब हामीले हाइटमा जो खोरको जो हाइट हुन्छ त्यो पनि हामीलाई थाहा हुनुपर्छ कि हाइट कति राख्ने हो। हामीले हचुवामा हाइट राखेर हुँदैन, हामीले खोरको जो चौडाइ हुन्छ लम्बाइ हुन्छ त्यही अनुसार हामीले जो खोरको जो हाइट हुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। र गर्मी ठाउँ छ कि जाडो ठाउँ छ कि त्यो हेरी पनि हामीले खोरको जो हाइट छ त्यो राख्नुपर्ने हुन्छ। र साथीहरू, सबभन्दा पहिला त हामीले जो सबभन्दा जो तल छ त्यसमा चाहिँ हामीले ब्लक या जस्ताहरूले या बाँसको भाटाहरूले हामीले यसरी बार्न पर्ने हुन्छ। पहिला चाहिँ के चिजले हजुरले चारैपट्टिबाट हजुरहरूले यसरी बार्न पर्ने हुन्छ। र त्यसपछि चाहिँ यो भयो अर्को साइड कि पल्लो साइडबाट पनि जो छ हामीले यसरी नै जो छ बार्न पर्ने हुन्छ। र हामीलाई ढोकाको आवश्यकता कता पर्छ त्यही अनुसार हामीले ढोका राख्न मिल्छ।
यसरी चाहिँ हामीले खोरको जो चारैतर्फबाट हामीले यसरी बार्न पर्ने हुन्छ। र त्यसपछि आउँछ जाली, जो छाना छ र यसको जो हामीले ब्लक लगायौँ या केही लगायौँ त्यसको बिचमा आउँछ जाली। हामीले चाहिँ यसमा जाली राख्न पर्ने हुन्छ। र यो भयो हामीले जस्ता या प्लास्टिक या अब गाउँघरमा अब छ भने खरहरू केहीबाट हामीले जो छ यो छाना हामीले छाउन सकिन्छ। त्यो चाहिँ हजुरहरूको छेउ कि हजुरहरूले अब खोर कसरी बनाउन चाहन्छ, केसले बनाउन चाहनुहुन्छ। र यो माथि चाहिँ अब छाना भयो यो चाहिँ। र साथीहरू अब जालीको जो हाइट छ हामीले कति राख्न पर्ने हुन्छ, जो ब्लक जो हामीले लगाएका छौँ यो र यो बिचको जो ग्याप छ हामीले यसको कति हाइट हामीले राख्न पर्ने हुन्छ, त्यो त्यसको बारेमा पनि थाहा हुनुपर्छ। र साथीहरू मेन कुरो आउँछ यसमा चाहिँ गर्मी छ कि जाडो छ, जस्तो कि अब म इक्जाम्पलको लागि लिन्छु कि चितवन जस्तो ठाउँमा हामीले जो यो ब्लकको जो हाइट छ त्यो हामीले राख्न पर्ने हुन्छ 12 देखि 15 इन्च, लगभग 1 फिट या 1 फिटभन्दा हल्का बढी। र अब जस्तो कि काठमाडौँ जस्तो ठाउँ छ त्यहाँ चाहिँ हामीले जो यसको हाइट हुन्छ त्यो चाहिँ 15 देखि 18 इन्चसम्म हामीले राख्न मिल्छ। त्योभन्दा हामीले बढी राख्यौँ भने पनि के हुन्छ कि जो कुखुराहरूलाई जो गर्मी भएको बेलामा हावा जो चाहिन्छ त्यो राम्ररी प्रोपर तरिकाले कुखुराहरूलाई पुग्दैन, त्यही भएर कुखुराहरूमा समस्या आउने गर्दछन्। यो हाइट मैले हजुरलाई देखाएँ कि 12 देखि 15 फिट चाहिँ जो गर्मी जस्तो ठाउँमा, र जाडो छ भने 15 देखि 18 इन्च जो छ सरी इन्च हामीले राख्न पर्ने हुन्छ। र जो जालीको हाइट छ हामीले यसपछि हामीले जाली राख्न पर्ने हुन्छ, पुरै ड्याममा हामीले बार्न मिल्दैन। किनकि जाली राख्नेको कारण के हुन्छ कि जाडोको मौसममा हामीले जो पाल हुन्छ त्यो हामीले लगाइदिने, र गर्मीको मौसममा चाहिँ हामीले पाल समय समयमा अब आवश्यकता अनुसार हामीले खोल्न पर्ने हुन्छ। त्यही भएर जाली लगाउनु पर्ने हुन्छ कि खोरमा हावाको जो सञ्चालन हुन्छ त्यो राम्ररी भओस्, त्यही भएर हामीले जाली लगाउनु पर्ने हुन्छ। र हामीले ड्याम डुम सबै चारैतर्फ र बारेर हामीले भित्र कुखुरा पाल्न मिल्दैन। कुखुराको खोर हुन्छ जो हुन्छ त्यो यसरी नै बनाउनु पर्ने हुन्छ। जो जाली छ अब चितवन जस्तो ठाउँमा जो छ भने हामीले 6 फिट राख्न पर्ने हुन्छ, र काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामीले 4 फिट राख्दा हुन्छ। कम्तीमा नि हामीले 4 फिट राख्नु पर्ने हुन्छ, त्योभन्दा बढी पनि राख्न मिल्छ, र त्योभन्दा कम चाहिँ राख्यो भने चाहिँ कुखुराहरूमा समस्या आउने गर्दछन्। र साथीहरू अब कुरा भयो कि यसको हाइटको पनि कुरा भयो, अब कि जो जालीको हाइट छ त्यो पनि कति राख्नुपर्ने हो, चितवन जस्तो ठाउँमा 6 फिट र काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामीले 4 फिट राख्नुपर्ने हुन्छ। र साथीहरू जो खोरको जो धुरी हुन्छ धुरीदेखि लिएर जो भुइँसम्मको हाइट पनि त्यो पनि थाहा हुनु पऱ्यो हामीलाई। गर्मी अब चितवन र मेन मैले इक्जाम्पलको लागि चितवन र काठमाडौँको लिइरहेको छु। अब चितवन जस्तो जो ठाउँमा छ त्यो माथिको धुरीको जो हाइट हुन्छ माथिको धुरीको जो हाइट छ त्यो 15 देखि 18 फिटसम्म राख्नुपर्ने हुन्छ, यहाँबाट भुइँबाट लिएर जो माथिको यो धुरी छ त्यहाँसम्मको हाइट। र अब काठमाडौँ जस्तो ठाउँ छ भने त्यहाँ हामीले 13 देखि 15 फिटसम्म राख्न सकिन्छ, 13-14 फिटसम्म। र साथीहरू सकेसम्म जो हाम्रो जो खोरको जो छाना छ त्यसको स्लोप हुन्छ त्यो जति बढी भयो त्यति राम्रो हो, किनकि एउटा हुन्छ यस्तो छाना र एउटा हुन्छ यस्तो छाना छाउँदाखेरि यो छ कम भिरालो, यो यसमा चाहिँ भिरालो कम छ यसमा चाहिँ भिरालो बढी छ। जो स्लोप छ त्यो चाहिँ हामीले बढी राख्न पर्ने हुन्छ, किनकि स्लोप नभएको जो खोर हुन्छ त्यो चाहिँ धेरै टिकाउ हुँदैन, जो स्लोप बढी भएको चाहिँ त्यो धेरै टिकाउ हुन्छ। किनकि यो पानी वर्षा ठुलो आएको बेलामा के हुन्छ कि पानीभित्र स्लोप कम भयो भने चाहिँ पानीभित्र लिक हुने गर्दछ, र स्लोप बढी भयो भने चाहिँ पानीभित्र लिक हुँदैन। यो समस्या चाहिँ स्लोप कम भएको खोरमा चाहिँ 1-1.5 वर्षमा नै देखिनु पर्छ, किनकि जहाँ हामीले
केही जस्ताको लागि केही अड्काउनुको लागि हामीले हुक काँटीहरू हानेका हुन्छौँ, त्यहाँबाट चाहिँ भित्र लिक हुने गर्दछन्। बढी स्लोप भयो भने चाहिँ त्यहाँ लिक हुने समस्या चाहिँ खासै देखाइ पर्दैन धेरै छिटो, किनकि तत्काल त होइन आउने, पुरानो जब पुरानो हुँदै आउँछ खोर चाहिँ त्यस्तो समस्या देखाइ पर्छ। बढी स्लोप भएको खोरमा चाहिँ कम देखाइ पर्छ र स्लोप कम भएको खोरमा चाहिँ यो पानी लिक हुने समस्या चाहिँ बढी देखिन्छ। त्यही भएर जो खोरको जो यो स्लोप छ, मैले यो जो राखेको छु त्यो चाहिँ हल्का बढी नै राख्नु, स्लोप बढी नै राख्नु होला, र जो साइडको हाइटभन्दा माझको जो हाइट छ त्यो बढी राखिदियो भने चाहिँ स्लोप आफै बढी हुन्छ। र साथीहरू अब जालीको पनि कुरा भयो, र अनि जो मैले अब यसमा लिएको छु 25 फिट छ चौडाइ लिएको छु। हजुरहरूले अब चाहनुहुन्छ कि बढी, अब योभन्दा पनि बढी हामीले चौडाइ राख्नुपर्ने हो, त्यसको लागि चाहिँ जो हामीले साइडको जो हाइट हुन्छ त्यो चाहिँ बढाउनु पर्ने हुन्छ। अब 30 भन्दा माथि छ भने हामीले 6 फिट राखेर हुँदैन र हामीले 4 फिट जस्तो राखेर हुँदैन। यसको ठाउँमा अब काठमाडौँ जस्तो ठाउँमा हामीले 6 फिट राख्न पर्दिनु हुन्छ र अरू ठाउँमा चाहिँ हामीले 8 फिट राख्न पर्ने हुन्छ, किनकि जति चौडाइ भयो त्यसमा चाहिँ हावा चाहिँ जति हामीले कम हाइट राखिदियो भने चौडाइ बढी हाइट कम राखिदियो भने हावाको जो सञ्चालन जस्तो राम्ररी हुँदैन। त्यही भएर चाहिँ चौडाइ अनुसार चाहिँ हामीले खोरको हाइट राख्न पर्ने हुन्छ, र खोरको अब जो चौडाइ हुन्छ त्यो अब कम छ भने हाइट हामीले कम राख्दा नि भयो, खोरको जो चौडाइ छ त्यो हामीले बढी राख्यौँ भने त्यसको खोरको हाइटको जो हुन्छ त्यो पनि हामीले बढी राख्न पर्ने हुन्छ। र साथीहरू अब खोर तयार भयो, अब खोर त तयार भयो, हामीले अब बाहिर अब जो कम्पाउन्ड जो हुन्छ त्यसको बाहिर हामीले के बनाउनु पर्ने हुन्छ साथीहरू? अब खोर हामीले सकेसम्म बनाउँदाखेरि हल्का अरू जो बाहिरको जो ठाउँ छ त्योभन्दा चाहिँ 1-1.5 फिट अल्को माटो अल्को बनाएर नै त्यसमाथि खोर बनाउनु पर्ने हुन्छ, किनकि बर्सातमा पानीहरू जम्ने समस्या, खोरहरूमा पानी घुस्ने समस्या, भित्र पानी पस्ने समस्याहरू धेरै देखिन्छन्। किनकि अरू ठाउँभन्दा हामीले होचो ठाउँमा खोर बनायौँ भने जब बर्सात जस्तो समयमा पानी खोरभित्रै पस्ने समस्या पनि देखिन्छ साथीहरू, त्यस्तो समस्याहरू धेरै देखा पर्ने हुन्छ। त्यही भएर हजुरहरूले खोर बनाउँदाखेरि विचार गरेर नै खोरको अरू ठाउँभन्दा खोर बनाउने ठाउँ चाहिँ हाइट जस्तो ठाउँमा नै पानी नतालिने ठाउँमा बनाउनु पर्ने हुन्छ। र साथीहरू त्यसको हामीले खोरको बाहिर जो हुन्छ पिँढी हुन्छ, सानो हामीले पिँढी चाहिँ यसरी तयार गर्न पर्ने हुन्छ। त्यसपछि जो छानाबाट पानी झर्ने हुन्छ त्यहाँ चाहिँ हामीले यहाँ चाहिँ नाला बनाउनु पर्ने हुन्छ, नाला चारैतर्फबाट हामीले नाला बनाउनु पर्ने हुन्छ। जो नालाको जो गहिरा हुन्छ भित्रको जो ठाउँबाट जो नालाको जो गहिरो हुन्छ त्यो हामीले लगभग 1.5 फिटसम्म राख्नु पर्ने हुन्छ, 1.5 फिट। हामीले यति राखेनौँ भने के हुन्छ कि जो चिसो बाहिरको चिसो हुन्छ त्यो भित्र जाने गर्दछ, जसको कारण चाहिँ भित्र चिसोको कारण चाहिँ कुखुराहरूमा समस्या आउने गर्दछ, र जो नालाको पानी हुन्छ त्यो बाहिर पानीको निकासा जो हुन्छ त्यो पनि हामीले राम्रो बनाउनु पर्ने हुन्छ। जो माथिबाट जब पानी जो छानाबाट पानी झर्छ त्यो चाहिँ सिधै जो नालामा झर्ने हिसाबले बाहिर हामीले नाला खोरको वरिपरि जो हुन्छ हामीले नाला निकाल्न पर्ने हुन्छ, जो निकासा चाहिँ हामीले राम्ररी बाहिर निकाल्ने बनाउनु पर्ने हुन्छ। र साथीहरू भयो यो भयो त खोरको डिजाइन। अब हामीले अब कुखुरा पालन कुन चाहिँ कुखुरा पाल्न गइरहेको छौँ, अब हामीले ब्रोइलर कुखुरा पाल्न गइरहेको छौँ भने हामीले अब तलो मलो कुखुरा हाल्न मिल्यो, लेयर्स कुखुरालाई पनि त्यसरी नै पाल्न मिल्यो, र लोकल कुखुरामा चाहिँ अब के हुन्छ कि धेरै जस्तो साथीहरूको इच्छा के हुन्छ कि अब हामीले पार्टिसन गर्ने गरेर गर्ने खोरको जो हुन्छ हामीले लट लटमा अब कुखुरा निकाल्ने छ हुन्छ, त्यसो भने चाहिँ हामीले खोर चाहिँ एउटा स्लो मलो एउटा लामै खोर बनाएर यसरी नै खोर बनाएर हामीले त्यसमा चाहिँ पार्टिसन गरिदिनु पर्ने हुन्छ यसरी नै। यसरी पार्टिसन गर्ने, प्रत्येक जो पार्टिसनमा एउटा हामीले ढोका राखिदिने यसरी नै। मैले यसमा 5 वटा पार्टिसन गरेको छु। मानौँ कि यो जो पार्टिसन छ त्यो बराबर छ भनौँ, र अब हामीले पहिलो जो लट छ पहिलो मन्थमा, किनकि लोकल कुखुरा पाल्दाखेरि चाहिँ हामीले पहिलो महिना 300-400 हाल्ने सोच हुन्छ, फेरि अर्को महिना पनि 300-400 त्यसरी नै हाल्न गइरहेको छ भने अब यो 500 स्क्वायर फिटको मैले बक्स बनाएको छु भने हामीले यसमा चाहिँ जो लोकल कुखुरा छ जो 400, यो गर्मी जस्तो ठाउँमा हामीले 300 र काठमाडौँ जस्तो ठाउँ छ भने हामीले 400सम्म हामीले 500 स्क्वायर फिटमा हाल्न मिल्छ। र
र कम्तीमा नि 300 हामीले म 300 को हिसाबले लिएर हिँड्छु। हामीले यो महिनामा 300 फर्स्ट लट छ, 300 सेकेन्ड जो छ हामीले 300 हाल्यौँ, र थर्डमा पनि हामीले 300 हाल्यौँ, र जो फोर्थ छ त्यसमा पनि 300 हाल्यौँ, र अर्को पाँचौँ महिना पनि हामीले 300 हाल्न मिल्छ यसरी नै। र हामीले 25 स्क्वायर फिटमा हामीले लोकल जो कुखुरा छ त्यो 300, 300, 1500 कुखुरा चाहिँ हामीले यसमा हुर्काउन सकिन्छ यसरी गरी। मैले यो अलग अलग पार्टिसन बनाएको कारण के छ कि कुखुराहरू चाहिँ अब हामीले एउटै ठाउँमा मिसाएर हामीले पाल्न मिल्दैन, त्यही भएर चाहिँ हामीले बिचबाट जो यहाँ बिच हुन्छ यसको लागि अलग्गै पार्टिसन हुन्छ, भित्रबाट पनि हामीले केही चिजले हामीले यसरी पार्टिसन गरिदिनु पर्ने हुन्छ, यहाँबाट पनि पार्टिसन कि यता कुखुरा उता नआओस्, उता कुखुरा पनि यता नआओस्, र बाहिरबाट हामी भित्र जान पानी गर्दाखेरि भित्र जाने चाहिँ यहीँबाट चाहिँ बाहिरभित्र गर्ने चाहिँ सबैको अलग अलग ढोका गरिदिने। जस्तो कि हामीले पहिलो महिनामा यो कुखुरा हालेका छौँ भने यो कुखुरालाई हुर्काउनेबाट लिएर पनि बेच्नेसम्म एउटै कोठामा राख्ने, यो ठाउँमा पनि एउटै, जस्तो कि धेरै जस्तो साथीले के गर्नुहुँदो रहेछ कि यही कोठ पहिला एक महिना यो हुर्का यसमा हुर्कायो, फेरि अर्को पार्टिसनमा हाल्यो, फेरि अर्को पार्टिसनमा हाल्यो, फेरि अर्को छ, त्यसरी गऱ्यो भने त हामीले प्रत्येक महिनामा यति यो खोरमा हामीले 300 कुखुरा हुर्काउन सकेन। हामीले के गर्ने कि पहिला सानो ठाउँ बार्ने यो यो पार्टिसनमा, र हामीले जस्तो कि अब कुखुरा ठुलो हुँदै आएपछि पुरैमा छोडिदिने, र हुर्काउनुबाट लिएर बेच्नुसम्म चाहिँ एउटै कोठामा राख्ने, यसमा चाहिँ यो 300 फेरि हालिन्छ हामीले कुखुरा, त्यसमा चाहिँ हुर्काउनेबाट लिएर बेच्नेसम्म एउटै कोठामा हाल्ने, त्यसै गरी अरू खोरमा पनि हामीले प्रत्येक महिनामा हुर्काउनेदेखि लिएर बेच्नेसम्म चाहिँ एउटैमै कोठामा हाल्न सकिन्छ। यो भयो लोकल कुखुराको लागि चाहिँ हामीले खोर यसरी तयार गर्नुपर्ने हुन्छ। र साथीहरू हजुर पनि कुखुरा पालन गर्न चाहनुहुन्छ र त्यस सम्बन्धी जानकारी चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, त्यसमा सम्पर्क गरी हजुरले त्यस सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र साथीहरू हजुरले जस्तो कि हेर्नुभयो जो कुखुराहरूको जो खोरको जो सेप छ त्यो यस्तो हुनपर्छ, किनकि हामीले कुखुराहरूको खोर जो हुन्छ कहिलेकाहीँ मैले देखेको छु धेरै जस्तो साथीहरूको खोर हेरेको छु, जो खोर हुन्छ त्यो अब कतै बारीतिर बनाउनु भएको हुन्छ, खोरको जो डिजाइन चाहिँ सेम हुन्छ, तर उहाँहरूले आडेमा यसरी खोर बनाइदिनु भएको हुन्छ यसरी नै नजिक नजिक, हजुरले हेर्न सक्नुहुन्छ यसरी हामीले नजिक खोर बनाउनु मिल्दैन साथीहरू। हामीले जो खोरको जो दुरी हुन्छ के हुन्छ कि धेरै जस्तो साथीहरूले मैले कतै कतै हेरेको छु खोरको जो जो छानाको पानी झर्ने हुन्छ यसको पनि एउटै ठाउँमा झर्ने, अर्कोको पनि एउटै ठाउँमा झर्ने, खोर नजिक नजिक हुन्छ, जसको कारण चाहिँ जो हावाहरू हुन्छ जो भित्र चाहिँ खोरहरूमा राम्ररी खेल्न सक्दैन पाउँदैन, जसको कारण चाहिँ कुखुराको खोरभित्र चाहिँ कुखुराहरूलाई हावा राम्रो नपाएको कारण चाहिँ कुखुराहरूको खोरभित्र ग्यास बन्ने र कुखुराको सुली गिलो हुने र त्यसबाट रोग उत्पन्न हुने गर्दछ। र जो हाम्रै खोर हुन्छ त्यसलाई चाहिँ टाढ टाढा बनाउनु पर्ने हुन्छ, जस्तो कि एउटा खोर यहाँ छ भने अर्को खोर जो हुन्छ अलग्गै नजोडिने गरेर हल्का अलग्गै लगभग 10-20 मिटर हल्का टाढा नै बनाउनु पर्ने हुन्छ। यसरी गरी हामीले जो जो दुरी हुन्छ जो डिस्टेन्स त्यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ, यसरी चाहिँ हामीले नजिक नजिक जोडी, जस्तो कि हजुरकै आफ्नै खोर छ भने एउटै अब तपाईँले यसमा यो पनि 1000 क्षमताको यो पनि 1000 क्षमताको यो पनि यसरी हामीले टाँसेर चाहिँ बनाउनु मिल्दैन। यो चाहिँ यस्तो बनायो भने चाहिँ हामीले कुखुरा जो हुन्छ राम्रो पाल्न सकिन्न। हामीले जो खोर हुन्छ त्यो चाहिँ टाढा टाढा बनाउनु पर्ने हुन्छ, जस्तो कि एउटा खोर यहाँ छ भने एउटा खोर यहाँ छ र अर्को छोर पनि खोर पनि त्यत्तिकै दुरीमा अर्को ठाउँमा हजुरहरूले बनाउन सक्नुहुन्छ। र साथीहरू खोर बनाउँदा एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि हामी अब कुखुरा पालनमा पालन सम्बन्धी त हामीलाई सबै कुरा ध्यान थाहा भयो, तर हामीलाई खोरको जो डिजाइन हुन्छ जो व्यवस्थापन हुन्छ त्यो कसरी पुर्याउनु पर्ने हुन्छ त्यो सम्बन्धी हामीलाई थाहा भएन भने चाहिँ पछि गएर ठुलो समस्या आउने गर्दछ, त्यसलाई हामीले अब पछि गएर रिपेयर गर्दाखेरि धेरै खर्चिलो पनि हुनेछ। त्यही भएर साथीहरू यस्तो समस्या धेरै जो साथीहरूमा पनि साथीहरूले भोग्नुभएको थियो, खोर बनाउँदाखेरि धेरै समस्या आइरहेको थियो। र साथीहरू अब गाउँघरको अब अहिले त हामीले अब जो ठुलो क्वान्टिटीमा पाल्नको लागि जो मैले अहिले देखाएँ हजुरको भिडियोमा त्यो त ठुलो क्वान्टिटीमा अब हामीले कुखुरा पाल्न पऱ्यो भने त्यस्तो खोर आवश्यक पर्छ। अब गाउँघरमा हामीले थोरै थोरै 10-20 वटा 25-30 वटा हामीले खोर कुखुरा पाल्नको लागि खोर कसरी बनाउनुपर्छ भन्ने म हजुरहरूलाई भिडियोमा देखाउने छु, किनकि गाउँघरको हजुरहरूले पनि हेर्नु होला गाउँघरमा खोर कस्तो हुन्छ, त्यसै यस प्रकारको हुन्छ, माथिको जो छाना यसरी हुन्छ, र हामीले अब जो गाउँघरको खोर हुन्छ त्यो 3 तला जो हामीले उभिएर काम गर्न मिल्ने सानो जो खोर हुन्छ हामीले लगभग 3 तलासम्म 2-2 फिटको जो हाइट राखेँ हामीले,
इसको हाइट जो छ 2 फिट, इसको पनि हाइट हामीले 2 फिट, इसको पनि हाइट 2 फिट हामीले राख्ने। र हामीले जो छ लास्टमा चाहिँ हामीले यसको हल्का 1-1.5 फिटको चाहिँ यो खुट्टा जस्तो बनाइदिने हामीले। र ढोका जो हुन्छ हामीले यहाँ राख्ने, यसको ढोका यता र यसको ढोका जो छ यता राखिदिने। र साथीहरू जो दाना पानी दिने हुन्छ त्यो चाहिँ हामीले बाहिर नै, बाहिरबाट नै एउटा डुन्ड जस्तो एउटा बनाइदिने दाना पानीको लागि। कुखुराहरू हामीले भित्र पसेर दाना दिने कुरा भएन, एउटा डुन्ड बनाइदिने, हामीले बाहिरबाट नै कुखुराहरूलाई दाना पानी गर्न सजिलो हुन्छ। त्यस भएर हामीले एउटा डुन्ड बनाइदिने दाना पानीको लागि, बाहिर नै, बाहिरबाट नै दिन मिल्ने सजिलो तरिकाले हामीले दाना पानी गर्न मिल्ने बनाइदिने। र त्यसपछि चाहिँ साथीहरू जो भित्र हुन्छ कुखुरा जो बिनी ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ हामीले जाली लगाइदिने, जाली पातालो जाली लगाइदिने कि दिशा तल झरोस् तर कुखुराहरूको जो खुट्टा अड्किने जस्तो त्यस्तो मोटो जाली चाहिँ लगाउनु भएन, मसिनो जाली चाहिँ हामीले यसरी चाहिँ जाली चाहिँ हामीले लगाइदिने। जाली लगाएपछि यहाँ तल चाहिँ यो मैले जो यो बिचमा जो ग्याप बनाएको छु यसमा चाहिँ एउटा स्लाइड जो छ हामीले चाहिँ त्यो घर जस्तो बाहिर तानेर, जब कुखुरा दिशा बढी हुन्छ त्यसलाई तानेर हामीले बाहिर फाल्न मिल्ने, र फेरि यसमा चाहिँ घर जस्तो जस्तो हामीले बनाएर भित्रै त्यो दिशा त्यसमै अड्कोस् भनेर हामीले मिल्ने। किनकि हामीले अब जाली सिधै राख्यौँ भने तलकोमा दिशा झर्ने हुन्छ, तलको चाहिँ तल झर्ने हुन्छ, त्यही भएर हामीले बिचमा चाहिँ कुखुराहरूको जो माथि गरेको दिशा तल चाहिँ यहीँ अड्कोस् भनेर बनाउने हो। यो स्लाइड जस्तो बनायो भने यसको फाइदा के छ कि साथीहरू, किनकि हामीलाई यसमा भुस चाहिएन, भुसो छर्नु परेन, र कुखुराहरू जो छ त्यो सुलीहरूमा बसेनन्, त्यस कारण चाहिँ कुखुराहरूलाई जो चिसो लाग्ने हुँदैन। जाली राख्यौँ भने चाहिँ कुखुराहरूलाई भुइँको जो चिसो हुन्छ त्यो लाग्ने हुँदैन, किनकि हामीले गाउँघरमा बनाएको खोर कस्तो हुन्छ कि हामीले यसमा काठ राखिदिन्छौँ, त्यहीमा अब भुसो छाएर हामीले कुखुरा राखिदिन्छौँ। कुखुरा लामो समय रह्यो भने त्यसमै दिशा गर्ने, त्यही गिलो हुने, सो हामीले सरसफाइ गर्न पनि एकदम समस्या आउने, र खाने पानीमा पनि तिनीहरूले फोहोर पार्ने, त्यही दिशा टेक्ने, त्यही फोहोर पार्ने, र बस्दाखेरि छातीहरूमा त्यही दिशा लाग्ने, र जसको चिसो लागेर पनि कुखुराहरू रोगी हुने गर्दछन्। त्यही भएर हामीले जाली राख्यौँ भने उनीहरूले गरेको जो दिशा हुन्छ त्यो तल जो घर जस्तो हुन्छ त्यसमा पर्छ, र त्यो हामीले चाहिँ सरसफाइ गर्दा हामीले तानेर बाहिर फाल्न मिल्ने हुन्छ। त्यसै गरी हामीले तिनै तलामा त्यस्तै घर जस्तो नै बनाएर हामीले फाल्ने, निकाल्ने, फाल्ने गर्नुपर्छ। र गाउँघरको जो खोर हुन्छ हामीले यसै प्रकार बनाउनु पर्ने, हामीले जो छाना हुन्छ त्यसलाई हल्का बाहिर बाहिर निकाल्ने कि बाछिटा ठुलो पानी बाछिटा आयो भने पनि जो यो कुखुराहरूलाई त्यस्तो असर नगरोस्, र हामीले अब जाडोको बेलामा चाहिँ हामीले खोर यसो पाल पनि एउटा मिलाएर त्यसमा पाल बनाउनु पर्ने हुन्छ कि पानी आएको बेलामा, चिसो जाडोको बेलामा हामीले पाल लगाइदिनु पर्ने हुन्छ। र साथीहरू यस्तो खोर बनायो भने पनि कुखुराहरू एकदम राम्ररी हुर्किने गर्दछन्। र साथीहरू अब यसमा पनि मैले हजुरहरूलाई खोर बनाएर देखाएँ कि खोर यसको कसरी बनाउने हो। र साथीहरू अब गर्मी ठाउँ छ भने चाहिँ अब पाल हामीले अब पाल यसको लागि जो जाली लगाएको छौँ पानी आएको बर्सातको बेलामा हामीले त्यो पाल छ त्यो माथि उठाइदिनु पर्ने हुन्छ, र गर्मी भएको बेलामा चाहिँ हामीले पाल तल झारिदिनु पर्ने हुन्छ। पाल तल झारेँ भने चाहिँ हावा राम्ररी खेल्ने, कुखुराहरूलाई गर्मी नहुने गर्दछ। पाल माथि गरिदियौँ भने जब चिसो हावा या पानी जो हुरी बतास आएको बेला चाहिँ भित्र चाहिँ जो कुखुराहरूमा पानी पस्ने, हावा चिसो हावा लाग्ने चाहिँ हुँदैन। र साथीहरू यति नै जानकारी हजुरहरूलाई मैले दिन सकेँ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुरहरूलाई कुखुरा पालन सम्बन्धीहरू पनि केही जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।